नमस्ते अनि स्वागत छ तपाईँलाई आजको यस भिडियोमा. आजको यो भिडियोमा म तपाईँहरूलाई चाहिँ पाँचवटा यस्तो राम्रो टिप्स दिन जाँदैछु जुन पाँचवटा टिप्स चाहिँ तपाईँले आफ्नो भिडियो बनाउँदाखेरि अप्नाउनु भएको खण्डमा तपाईँको भिडियो निकै नै राम्रो हुन्छ, निकै नै सिनेमेटिक हुन्छ. यो पाँचवटा टिप्स चाहिँ के रहेछ आजको यो भिडियोमा म तपाईँहरूलाई भन्न जाँदैछु. नमस्ते, म आशिष र तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल. आउनुहोस् र पहिलो नम्बरमा छ, नम्बर वानमा छ, तपाईँहरूले भिडियो बनाउँदाखेरि एटलिस्ट लाइटलाई युज गर्नुहोस्. यदि तपाईँले लाइटमा भिडियो बनाउनु भएन भनेदेखि, तपाईँको भिडियो बनाएको ठाउँमा लाइट पर्याप्त मात्रामा लाइट छैन भनेदेखि तपाईँको फुटेज चाहिँ एकदम ग्रेनी आउँछ, होइन, मडी आउँछ, मैलो जस्तो आउँछ, तपाईँको फुटेज राम्रो हुँदैन. जस्तै मैले यहाँ अब मैले मेन मेरो लाइट युज गरेको छु, मैले यो लाइट यदि बन्द गरेँ भनेदेखि मेरो फुटेज जस्तो हुन्छ. त्यस कारणले गर्दा सुरुमा एक नम्बरमा तपाईँले चाहिँ भिडियो बनाउँदाखेरि जहिले पनि यो कुरा ध्यान दिनुहोस् कि पर्याप्त मात्रामा लाइट होस्. यदि तपाईँको तपाईँसँग जस्तै लाइट छैन भनेदेखि, तपाईँसँग भिडियो लाइट छैन भनेदेखि तपाईँले बाहिर घाम लागेको समयमा बिहान र बेलुकी पखको समय निकै नै राम्रो हुन्छ, निकै नै राम्रो तपाईँको लाइट हुन्छ बिहान र साँझ पख. यदि तपाईँको त्यो सिचुएसन पनि छैन भनेदेखि तपाईँले घरमा तपाईँले झ्यालको अगाडि बसेर तपाईँले झ्यालबाट जुन लाइटको सोर्स छ त्यसलाई तपाईँले आफूतिर पारेर तपाईँले भिडियो बनाउन सक्नुहुन्छ. यसरी भिडियो बनाउँदाखेरि चाहिँ तपाईँको भिडियो मडी हुँदैन, तपाईँको भिडियोमा ग्रेनहरू बढी आउँदैन र भिडियो तपाईँको इन्स्टेन्टली तपाईँको राम्रो देखिन थाल्छ. र दुई नम्बरमा छ सफा ब्याकग्राउन्ड युज गर्नु. यदि तपाईँको घरको भित्तामा चाहिँ सेतो वाल छ भनेदेखि त्यो वाललाई तपाईँले ब्याकग्राउन्डको रूपमा युज गरेर तपाईँले भिडियो बनाउन सक्नुहुन्छ. यदि तपाईँको ब्याकग्राउन्ड जस्तै मेरो चाहिँ अहिले मेसी ब्याकग्राउन्ड छ मेरो, किनभने ठाउँ स्पेस धेरै छैन, होइन, त्यही भएर मैले लाइटहरूले गरेर चाहिँ मेरोमा डेप्थ निकालिरहेको छु. र मेरो जस्तो चाहिँ होइन, जस्ट मेरो अब एउटा रुम छ, म यहाँ काम गरिरहेको छु, होइन, त्यस कारणले गर्दाखेरि चाहिँ अब तपाईँको एउटा जुन एउटा मात्र कलरको ब्याकग्राउन्ड हो जस्तै कालो निलो हरियो, तपाईँले त्यो ब्याकग्राउन्डलाई चाहिँ सफा एन्ड क्लिन तपाईँको ब्याकग्राउन्ड युज गर्नुभएको खण्डमा पनि तपाईँको भिडियो अवश्य पनि नेक्स्ट लेभलमा पुग्नेछ. र त्यस्तै गरेर तिन नम्बरमा छ माइक्रोफोन. तपाईँले भिडियो बनाउनु भएपछि तपाईँले दिन खोज्नुभएको सन्देश तपाईँको भ्युअरसँग राम्रोसँग जाओस्, उहाँहरूले राम्रोसँग सुनोस् भन्नको लागि तपाईँले माइक्रोफोनको युज गर्नुपर्ने हुन्छ. डिएसएलआर क्यामेरा, मोबाइल क्यामेरा र कुनै पनि साधनबाट तपाईँले भिडियो लिइरहनु भएको छ भने कुनै पनि क्यामरामा माइक्रोफोन हुन्छ र क्यामराको माइक्रोफोन चाहिँ त्यति राम्रो हुँदैन, होइन, नोइज बढी आउने त्यो हुन्छ. त्यस कारणले गर्दाखेरि तपाईँले ल्याबलियर माइकहरू सस्तो ल्याबलियर माइकहरू 1500-2000 रुपियाँमा तपाईँले ल्याबलियर माइकहरू किनेर तपाईँले मोबाइलबाट होस् या डिएसएलआर क्यामरा त्यसमा जोडेर तपाईँले चाहिँ माइक्रोफोनलाई चाहिँ आफू बोलिरहेको नजिक ल्याएर तपाईँले साउन्ड रेकर्ड गर्नुभयो भनेदेखि तपाईँले दिन खोज्नुभएको सन्देश र तपाईँले रेकर्ड गर्नुभएको साउन्ड प्रष्ट रूपमा चाहिँ आफ्नो भ्युअरहरूमा पुग्ने गर्दछ. त्यसले गर्दा तपाईँले माइक्रोफोनमा इन्भेस्ट गर्दा पनि तपाईँको भिडियो नेक्स्ट लेभलमा पुग्ने एन्ड निकै नै अलिक राम्रो हुने गर्दछ. र त्यस्तै गरेर चार नम्बरमा छ तपाईँले भिडियो बनाइसकेपछि, तपाईँले भिडियो खिचिसकेपछि त्यतिकै त्यो भिडियोलाई र फुटेजहरू त्यतिकै तपाईँले अपलोड नगर्नुहोस् सोसियल मिडिया या युट्युबमा कुनैमा पनि. तपाईँले भिडियो सफ्टवेयरहरू तपाईँले एडिटिङ गर्न सक्नुहुन्छ, भिडियोलाई एडिटिङ गरेर साउन्ड अलिकति प्युरिफाई गर्न सक्नुहुन्छ, भिडियोको कलरहरू अलिअलि मिलाउन सक्नुहुन्छ तपाईँले. यदि तपाईँलाई आउँदैन भने पनि, होइन, तपाईँले विभिन्न युट्युबमा ट्युटोरियलहरू हेर्न सक्नुहुन्छ कसरी यो चलाउने, विभिन्न फ्री प्रकारका भिडियो एडिटिङ सफ्टवेयरहरू छ, तपाईँले त्यो तिनीहरूलाई युज गरेर त्यो भिडियो एडिटिङ सफ्टवेयरहरू युज गरेर तपाईँले अलिकति आफ्नो भिडियोलाई एडिट गरेर तपाईँले युट्युबमा हाल्नुभएको खण्डमा पनि भिडियो तपाईँको राम्रो हुनेछ. र पाँच नम्बरमा छ तपाईँले आफ्नो भिडियो एडिटिङ गर्दाखेरि अलिक सिम्पल एडिटिङ गर्नुहोस् सुरु सुरुमा, होइन. यदि तपाईँ अब राम्रो एडिट गर्न सक्नुहुन्छ भने तपाईँले एडिटिङबाटै भिडियोको क्वालिटीहरू पनि देखिन्छ,
एडिटिङबाट नि एडिटिङको स्किलले गर्दा पनि भिडियो निकै नै राम्रो हुने गर्दछ. यदि तपाईँलाई राम्रो एडिट गर्न आउँछ भनेदेखि तपाईँले राम्रो एडिट गर्न सक्नुहुन्छ. म्युजिकहरू राखेर बिरोल भिडियोहरू देखेर बिरोल भिडियोहरू राखेर तपाईँले भिडियोलाई एडिटिङ गर्न सक्नुहुन्छ. यदि सक्नुहुन्न भनेदेखि तपाईँले राम्रो सिम्पल एडिट तपाईँले भिडियो एडिटिङ सफ्टवेयरमा एडिट गरेर तपाईँले सोसियल मिडिया या युट्युब या कुनै पनि भिडियो प्लेटफर्ममा तपाईँले आफ्नो भिडियो अपलोड गर्दाखेरि राम्रो हुन्छ. यी त थियो पाँचवटा निकै नै सजिलो र निकै नै चाहिने पाँचवटा भिडियोग्राफीको कुराहरू थियो. र आजको यो भिडियोमा म यति भन्दै तपाईँहरूसँग बिदा माग्न चाहन्छु र यस्तै भिडियो लिएर फेरि आउने बाचा गर्दै आजको भिडियोबाट म बिदा माग्न चाहन्छु. हस्त, धन्यवाद. जय नेपाल.